पाता कस्नुपर्छ घिसारेर ल्याउनु पर्छ मेन मान्छे समाउन यिनीहरूलाई समाउनु हुँदैन भन्ने मेरो कन्सेप्ट होइन यिनीहरूलाई समाउनु पर्छ र छानबिन गर्नै पर्छ यिनीहरूसँग जोडिएका सबैलाई समाउ सबैलाई समाउ टोपादुले खाएको छ कि छैन भन्नेतिर पनि जाँदैन मान्छे होइन गोज्नुपर्छ यसलाई मात्रै आफ्नो पार्टीतिर पनि फर्केर हेरेर है तपाईँको पार्टी छोडेका मान्छे मात्र नहेर है त्यो अपराधी चाहे त्यो एमाले होस् रापरवा होस् काङ्ग्रेस होस् माओवादी होस् अपराधी अपराधी यो खालको समस्या त बालेन शाहले त दैनन्दिन भोगिराखेको होला नि त त्यसपछि उनले त्यसो भनेका छन् के भने कसैलाई पनि देशको माया छैन सत्य कुरा त्यही हो उनले त्यति भन्नु सकारात्मक कुरा हो बालले भने नि रा पुराना र नयाँ सबै हन्ड्रेड पर्सेन्ट छ यो देशको माया कसैलाई छैन हन्ड्रेड पर्सेन्ट सत प्रतिशत त्यो कुरा मेरो समर्थन छ बालनको त्यो कुरा यो मलाई भने पनि मलाई फरक पर्दैन किनभने यो वास्तविकता हो यो व्यवस्था ठिक छ त यो व्यवस्थामा हामी देश बनाउन सक्छौँ अब बाल शाह मेयर भएको हुनाले बिचरा हामीले देख्दा बालेन शाह मेयर भयो प्रेम सिंह हाम्रो पिएल सिंहले जोडेको राम्रो गाडी पनि चढ्दो हो बिचरा चढ्दै हो नि त तर त्यहाँ कति काँडाले घोज्छन् भन्ने कुरा त उसलाई मात्रै थाहा छ नि त त्यही कुरा बालेन शाहले पोखेको के बाबु पचासौँ लाख पैसा तिरेर आफ्नो देशको नागरिकता त्यागेर अनागरिक भएर अनागरिक भएर शरणार्थी बन्न तयार छ जसले जहाँबाट पायो त्यहीँबाट लुटिहाल्ने भएको एउटा राजा फालेर हजारौँ राजा भएका छन् माओवादी भनेको त माई बापो माक कुनेको त माओवादी भए केही पनि उपाय छैन उसको त अन्तिम किल्लै प्रचण्ड हो नि त अब त केही छैन नि त माक त बाँकी पाँच सय फाइल र पक्राउ गर्ने हो भने मुख्य दोषीलाई पक्राउ गर आफ्ना पार्टीका नेतालाई पनि हेर न हजुर यो हाम्रो जो नेतृत्व छ यो नेतृत्व बेमान नेतृत्व हो क्या जस्तो के आधारमा प्रचण्डजीको सरकारलाई समर्थन गर्ने अहिले त भ्रष्टाचारको फाइल खोल्न थाल्नु जनताको मन जित्ने हिसाबले काम गर्नु होइन त्यो त फाइल आफ्ना खोलाउनु पहिला क्यान्टेन्मेन्ट घोटाला पनि खोलाउनु लु यो गर्नुभयो यसमा धन्यवाद हो यो चाहिँ धन्यवादको पात्र हो गृहमन्त्री तर गृहमन्त्रीज्यू क्यान्टेन्मेन्ट काण्ड तपाईँहरूका विभिन्न बडी बडी काण्ड बालुवा अनि अर्को एनसेलको एनसेलको यहाँ त धेरै छ अनि रविलाई प्रधानमन्त्री नै बनाइदिन्छन् किन उनले त जसरी पनि बदला लिनु छ त्यसको लागि उनले त्यही पासा फाल्छन् कुरै नगर्नु अब भनिसके त केपीओले किनभने अब यो कुकर्मको बिहो रचना गरेको प्रचण्डले नै हो जुन व्यवहार प्रचण्डले गरे त्यसको बदला त लिनु उनले भनेकै छ अब धनराजको त राम्रो इमेज हो नि त त्यो मलाई थाहा थिएन उनी आफै रातो पासपोर्ट भन्ने कुरा आएपछि कार्पेटको छ्याए रवि लामी छैन पस्नु परेन त्यहाँ अब यिनीहरूले जुन मौका दिएर कुनै अर्कोले मलाई मौका दियो भने बाबु त भाउ त भन्नै पर्ने गृहमन्त्रीको यो कदममा म हार्दिक स्वागत गर्न चाहन्छु कहाँ कुमार हिजो युवराजहरूले के गल्ती गरे एउटा गल्ती देखाइदिनुहोस् युवराजहरूको नेपाल प्रहरीले तिन महिनादेखि तलब खान पाएको छैन अर्थतन्त्र टाढ पल्ट्याएको छ अयोग्यलाई अरबौँ पैसा दिने भनेर फेरि निर्णय गर्नुहुन्छ अनि योभन्दा ठुलो अराजकता संसारमा कहीँ हुनसक्छ ज्ञाने चुर देश छोड भन्नेहरू ज्ञानेन्द्र सरकार यही देशमा हुनुहुन्छ जसले नारा लगाए ती आज खाडीमा गएर बेल चाहँदैछन् साथीहरू त्यो आगो चाहिँ प्रचण्डजीले सल्काएको हो यसको समाधान पनि प्रचण्डजीले नै गर्नुपर्छ अब तपाईँ निर्वाचित भएपछिको मेरो चाहिँ पहिलो अन्तर्वार्ता होइन चुनाव अगाडि हाम्रो धेरै सौहाद्रपूर्ण सम्बन्ध थियो सर्वप्रथम त बधाई छ यहाँलाई सुनौलो नेपाल, नेपाल, नेपाल रे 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 र सुनौलो नेपाल हेरेर बस्नु सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो अहिले जसरी सुनौलो नेपाल यसले चाहिँ सिङ्गो एउटा मिडिया जगतमा सिन्डिकेटको अन्त्य गरेको छ र जनताका आवाज चाहिँ भुइँ मान्छेका आवाज चाहिँ सजिलै सम्बन्धित निकायमा आज सुन्ने भनेका छन् uh -huh. कुनै जमाना यस्तो थियो पत्रकारलाई पनि घुस दिएर समाचार बनाउनु पर्ने uh -huh. पत्रकारले जुनैसुकै कुरा लेखे पनि त्यो कुरा सत्य मान्नुपर्ने र पत्रकारको आँटमा चाहिँ गुन्डा तस्करी र तपाईँको अनि ब्ल्याकमेलिङ सुरु हुन्थ्यो तर जबसम्म यो अनलाइन मिडियाहरूको उजागर भयो uh -huh. यसका फाइदाका पक्ष पनि छन् र बेफाइदाका पक्ष पनि छन् फाइदाका पक्षहरू के के हुन् भने भुइँ मान्छेको आवाज सुने सत्य कुराहरू बाहिर आए र यथार्थ कुराहरू चाहिँ बाहिर आउँदाखेरि जनताले त्यो गरेर आज नयाँ पार्टी नयाँ दलहरूको उदयको पछाडि पनि यी मिडियाहरूको सबभन्दा ठुलो हात छ नेपालको अहिले परिवर्तनका लागि र सम्भाग भनेका छन् अब घाटा चाहिँ के छ भने यसको कन्ट्रोल गर्ने एउटा युनिट छैन र जसुकैले पनि यो मिडियाहरू चलाउने गरिराखेका छन् र समाजलाई रूपान्तरण भन्दा पनि केही मान्छेका व्यक्तिगत कुराहरूलाई प्रसारण गरेर मान्छेमाथि अर्थात् समाजमाथि वित्तृष्ण फैलाउने काम पनि उत्तिकै बढ्दो क्रम छ तर यो क्रममा सुनौलो नेपाल जसरी एउटा राजनीतिक बहस सामाजिक बहस र आफ्नो गुणस्तर कायम गर्दै आज यहाँसम्म पुग्यो भने तपाईँलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु यो मिडिया मात्र नभएर एउटा समाज परिवर्तनको सम्भागका लागि पनि हामी सबैले बुझेका छौँ यसका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु अब तपाईँ सडकबाट जसरी उठेर आज संसदमा सडकमा हिजो उठाउने तपाईँका आवाजहरू आज सदनमा गुन्जिन थालेका छन् जनताको आवाज बोल्ने एक सच्चा नेपाली नागरिक भनेर तपाईँलाई चाहिँ जनताले त्यो हिसाबले हेर्न थालेका छन् होइन त्यो अवस्थाबाट यो अवस्था आइपुग्नु तसम्म तपाईँले पनि धेरै सङ्घर्ष गर्नुभयो होइन पछिल्लो समय जुम्लाबाट तपाईँलाई जनताले निर्वाचित बनाएर पठाए संसदको अनुभव छोटकरीमा त्यो यात्रा मुख्यतया चाहिँ कुरो के थियो भने हामीलाई भोइ मान्छेहरूलाई चुनाव जित्न त्यति सजिलो थिएन र हामी बिना पैसा बिना लगानी हामी जनता कहाँ गयौँ जनताले निर्वाचित गराएर आउनुभयो तर चुनाव जित्दै गर्दा हामीले जनतालाई बाछा गरेका थियौँ जे कुरा चुनावी मुद्दा बनाउँछौँ त्यही कुरा आफ्नो कार्यकालसम्म गरेर देखाउँछौँ हामी ठुला गफ हान्दैनौँ होइन जति सकिन्छ बरु त्यति भन्छौँ र त्यति गर्छौँ सम्भवतः म जुम्लामा चुनाव लड्न गएको काठमाडौँको म आधिकारिक उम्मेदवार थिएँ पार्टीको तर्फबाट म छोडेर जुम्ला गएको थिएँ मेरो गृह भनेर आफ्नै आमालाई सम्झेर गएको थिएँ आमाले टिका र जिम्मेवारी दिएर अहिले पठाउनु भयो अहिले झन्डै पाँच महिना पुग्न लाग्यो म सांसद भएको uh -huh. मैले दुईवटा मुद्दा मेरा पाँचवटा मुद्दा विकासका मुद्दा छन् त्यो गृह जिल्ला तर राष्ट्रिय स्तरमा दुईवटा मुद्दाका साथ मैले चुनावमा भोट माग्न गएको आज पनि याद छ पहिलो अहिले सडकमा जे बोल्छु भोलि संसदमा त्यही बोल्छु अन्याय अत्याचार राष्ट्रघात देशद्रोही जस्ता विधेयकहरू सदनबाट मुलुक बेच्न खोजिन्छ जनता जन्ता र जनताका आवाज सुनिँदैन भने म संसदबाट सुनाउँछु एउटा अर्को चाहिँ के थियो भने भ्रष्टाचार विथिति र अन्याय अत्याचारका विरुद्धमा एक रुपियाँ पैसा खाँदा पनि खान्न एक रुपियाँ पैसा खाना पनि दिन्न दाजुभाइ हो म चुनाव लड्न आएँ मसँग पैसा छैन घर घर खुवाऊ भने मैले एक दिन पनि होटल खाएको रेकर्ड छैन जुन चुनावी क्याम्पेन गर्दाखेरि मासु भात खुवाएको रेकर्ड छैन मैले आफैले होटलमा खाना खाएको रेकर्ड छैन अनि एक दिन पनि तपाईँको हामी त्यसरी खानु तर एक दिन चाउचाउ र भोग लगाएपछि खाला ढिप भन्ने खान्छ त्यहाँ चाहिँ चाउचाउ सही खाएका थियौँ पैसा दियौँ पैसा दिँदाखेरि त्यहाँ दिदीले पनि लिनु भएन किनभने यस्तो मायाका साथ मलाई जिताउनु भएको मलाई रापरवा मला पार्टी भनेर जुम्लाबाट मलाई जिताएको होइन पार्टीको त्यहाँ मत पनि धेरै थिएन पाँच सय एकानब्बे भोट थियो त्यो बिचमा गठबन्धनलाई फाँडेर एमआलएलाई फाँडेर तपाईँ उदाएर आउनुभयो होइन आज तपाईँ त्यहाँबाट उदाएर आएको सांसद संसदमा पनि तपाईँलाई एक नम्बर सांसद भनेर जनताको आवाज उठाउने उसमा जनताको प्रतिनिधि मैले मेरो रूपमा चाहिँ तपाईँलाई मैले मेरो कर्तव्य मात्रै पुरा गरेँ सबैले हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ भने मुलुक भन्छ मैले केही ठुलो काम गरेँ होइन मैले मेरो कर्तव्य जे कुरा मेरो मैले काम गर्नु पर्थ्यो मैले त्यही गरेको र अब गिरिया जिल्लाको कुरामा अहिले चार महिनाको पिरियडमा मेरो आज रिपोर्ट कार्ड सार्वजनिक पनि हुँदैछ यो अधिवेशन यो यो जुन अधिवेशन सकियो र भोलिबाट सुरु हुँदैछ बजेट अधिवेशन त्यहाँभन्दा अगाडि मेरो आज रिपोर्ट कार्ड सार्वजनिक हुन्छ चार महिनामा भ्रष्टाचारका विरुद्धमा जुम्लाको नाकमादेखि रारा जाने बाटो सात वर्षदेखि अट्केको पिच बाटो कालोपत्र यसपटक टेन्डर खोलाइदिएको छु भर्खरै अस्ति आगलागीले देश बर्बाद भएको थियो जुम्लामा पनि जङ्गलाग्लागी भयो त्यसलाई हामीले तत्काल रेस्क्यु गरेर हामीले आगलाई नियन्त्रणमा लगेको पहिलो जिल्ला हो जुम्ला भलै त्यहाँका पत्रकारहरू त्यो कुरा लेख्दैनन् होइन त्यो उहाँहरूको कुरा हो किनभने सुनामा पनि मेरो प्रचारमा लेखे जस्तो मलाई कहीँ लाग्दैन होइन त्यो उहाँहरूको कुरा हो अनि अर्को एउटा विषयवस्तु अप्टिकल फाइबरको तार बिछ्याउने काम सुरु हुँदैछ चार महिनामा अनि जुम्लाबाट नाकमा र जुम्ला सदरमुकाम खलङ्गा जोड्ने एउटा पुल बनेको थियो त्यो पुल पुरै बनेर तयार भएर ह्यान्डओभर गर्न मात्र बाँकी थियो झन्डै झन्डै नौ दस करोडभन्दा बढीको लगानीमा बनेको पुल आठ नौ करोडभन्दा बढीको म एक दिन चेक गर्न गएँ अलिअलि चर्के जस्तो देखिन्थ्यो मैले सिधै भने भ्रष्टाचार एक रुपियाँ गर्दा पनि गर्दा गर्न भनिदिन् क्वालिटी इन्कम कसैलाई सपोर्ट गरिँदैन भनियो र त्यो पुल भत्काइयो अब भनेको बनिसकेको पुल भत्काउनु भयो त्यहाँ पुरै भत्काइयो नि बनिसकेको थियो पुरै कम्प्लिट भएर ह्यान्डओभर गर्न लगाएको थियो के भयो त्यसमा डिफल्ट क्वालिटी हिँड्थ्यो चर्खिसकेका थियो अलिअलि टालेर त्यसलाई चलाउन कोसिस गर्दै गर्दैथेँ सायद म सांसद नभएर कोही भइदिए भए अलिअलि खाएर त्यो पुल सर्टिफाइड भइसक्थ्यो तर सर्टिफाइड भएको छ महिनाभित्र फेरि भत्किन्थ्यो भनेको तपाईँले सञ्चालन हुनै दिनु भयो रोक्नु भयो भत्काइयो फेरि जिरो जिरो अहिले फेरि जिरोमा छ कारण किन अब कसले गर्छ त त्यो उही कम्पनीले गर्छ फेरि गुणस्तार हिँड बनाएको कारणले त्यो पुल भत्काएर उसलाई अर्को बनाउनु पर्यो अर्को बनाउनु पर्छ नि त्यो सुरुवात नेपालमा कहिले हुन्छ त जुम्लामा त तपाईँले गर्नु मैले त गरेँ अब अरूले गरौँ न देशभरि सबै सङ्घले गरे हुन्छ नि अब भन्नुहोस् न अनि अर्को जुम्लामा जलविद्युत बिजुलीका क्षेत्रमा करिब करिब अहिले अब असारबाट चाहिँ सब सबै धेरै गाउँमा राष्ट्रिय लाइन जोडिन्छ हामी पोल हाल्ने काम धमाधम गरिरहेछौँ र अर्को एउटा विषयवस्तु चाहिँ जबरजस्ती के छ भने अहिलेको बजेटमा पनि माग गरेका छौँ जुन कुलोसुलो भत्किएको थियो यसलाई धेरै मन्त्रालय धाइयो पाँच करोड रुपियाँ बजेट पनि काट्यौँ हेरी बबु डाइभर्सनबाट अर्थ मन्त्रालयले स्वीकृतिता दिएन त्यसपछि अन्य ठाउँमा गयौँ त्यहाँबाट पनि स्वीकृत दिएन तर यो अघिल्लो वर्षको बजेटबाट हामीले त्यसलाई चलाउन खोजेका थियौँ सकेनौँ र अब आउने वर्षको बजेटबाट हामी त्यसलाई अगाडि बढाउँछौँ सबै म छैन मभन्दा म मन्त्री पनि छैन केही पनि छैन त्यो भएर पनि एउटा काम गर्न गाह्रो भएको छ गिरिय जिल्ला अब विदेशबाट उद्धार गर्नेहरू मान्छेहरू जुम्ला जिल्लाको गर्ज्याङकोटको मान्छे हिमालचुलमा हुनुहुन्थ्यो दुइटा किडनी फेल भएको थियो म एकपटक मर्नभन्दा अगाडि नेपाल जान्छु भनेर हुनुभएछ हामीले हिमालचुलबाट कहीँ केही थाहा छैन अनि जुम्ला र उहाँ आफ्नो जन्मभूमि पुग्नु गएर आज ध्यान दाउनु भएको छ त्यसै गरी जुम्लाको डेढ वर्ष अगाडिदेखि एकजना मान्छे भारतमा हराएर बसेको थियो उसलाई चाहिँ अस्ति नै खोजेर ल्याएर जुम्ला पुऱ्याइएको छ अनि यस्ता कामहरू हामी सानसाना कामदेखि ठुला कामसम्म जिल्लाका लागि गरिरहेछौँ र मुलुकका लागि चाहिँ एउटा संसदले गर्ने कर्तव्य कर जति हो त्यति गरिरहेछौँ जुम्लाको एयरपोर्ट त्यहाँको टेलिकम त्यहाँको जडीबुटी प्रशोधन केन्द्रहरू अब अहिले मन्त्रालयमा छलफलमा छ हरेक गाउँपालिकामा चाहिँ एउटा कोल्ड स्टोरको स्थापना जुम्लाको चामलदेखि चोतोदेखि लगेर स्या स्याउ आरूलाई प्रशोधन गर्ने त्यसको लागि पहिला बिजुली पुर्याउनु पऱ्यो अब चार महिना भयो चार महिनामा त म भगवान् त होइन स्वाट एकैछिन हुने होइन तर अरू मैले भन्ने होइन त्यहाँका जनताले भन्ने हो विगत हामीले पनि पहिला सांसद जिताएर पठाएको हौँ जुम्लाबाट सबै मैले पनि भोट हालेर पठाएको संसदमा कहाँ छन् भनेर टर्च लगाएर खोज्नु पर्थ्यो त्यो अवस्थाको अहिले अन्त्य भएको छ र जुम्लाका जनताले मलाई भोडालेको हालेको कारणले हो एउटा भ्रष्टाचार अन्याय अत्याचारका विरुद्धमा आफ्नो पार्टी अर्का पार्टी जोसुक्यो भने यसले छोड्दैन भन्ने हो सिजाको सडक सात वर्षदेखि अल्पत्र थियो ठेकेदारहरूले कामै नगरिदिने अनि हामीले भन्यौँ जसले काम गर्दैन त्यसलाई कालो सूचीमा आउँछ काम सुझाव खै चार महिनामा हुँदो रहेछ त अब अस्ति बुझ्न गएको पिसका लागि त ठेक्का आह्वान गरिसक्यो अरे भनेपछि काम त हुँदो रहेछ नि त एकजना माननीयले कुनै लोभ लोभलालसा नदेखाइकन अगाडि बढ्यो भने चुनावको बेला दियो भने चुनावको बेला उनीहरूसँग पैसा लिनु भएन ठेकेदारहरूसँग नेताले लिए त्यसरी नेपालमा त अधिकांश नेताहरूले चुनावको बेला यस्तै कालो बजारी गर्ने अलिकति दुई नम्बरी काम गर्ने बनाउने नक्कली बाटो बनाउने सबै पैसा लिन्छ नक्कली भन्सार बिल बनाएर भित्र छिराउने बना तिनीहरूसँग पैसा लिन्छन् सत्तामा गयो भनेपछि अब तिनीहरू त उसैको मान्छे हुन्छन् अनि जनताले काम गरेन भन्छन् अनि उ गर्छन् अब मेरो चाहिँ पार्टी छैन जुम्लामा सङ्गठन छैन मेरो अस्ति यस्तो जुम्लातिर गएको मेरो विरोध गर्दा रहेछन् केहीले कसले गर्दा रहेछन् भने जसले कालेज फार्म खोलेर करोडौँ रुपियाँ असुलेका छन् जसले होमस्टे खोलेर करोडौँ रुपियाँ असुलिएका छन् उनका भ्रष्टाचारका मुद्दा पनि छन् जसले तपाईँको प्रदेश सरकारबाट पैसा पनि ल जसले चाहिँ कसले भनेपछि अस्ति तपाईँको गाउँपालिकामा आफ्ना केही मान्छे पदाधिकारी श्रीमती श्रीमतीको पदाधिकारी बनाएर आफ्नो निजी जग्गामा गाउँपालिकाको पैसाले भवन बनाएकाहरू अनि मेरो विरुद्धमा लगाइरहेछन् जुन नाटक गरेर हिँडिरहेछन् अब जो एघार हजार मान्छे भन्छु जसले मलाई भोट हालेनन् तिनीहरूको मध्येको एउटा समूह अहिले विरोध गरिराखेका छ गाउँ गाउँमा यसो जनता भट्काउने काम गरिराखेका छन् मैले त स्पष्ट भन्छु के भन्छु भने मैले गरेको गलत कामको विरोध गर प्रजातान्त्रिक पद्धति गलत कामको विरोध गर्न पाउनुपर्छ तर आफू स्वर आफै भ्रष्टाचारी आफै देशद्रोही अनि आफैले आफैलाई अलग भड्काउनले श्रम लाग्दैन जुम्लामा मैले अहिले पनि भनेको छु जुम्लामा अल्पत्र परेका कुनै पनि कामहरू रोकिँदैनन् रोकियो भने सम्बन्धित निकायले ठेक्का रद्द गर्नुपर्छ अब यो जुम्लाको भयो अब यो राष्ट्रिय राजनीतिमा अहिले एउटा विषय निकै चर्चामा छ होइन नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई गैर नागरिक बनाएर अमेरिका पठाउने प्रकरणमा केही माननीयहरू नै बालहरूलाई तान्ने गाह्रो यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ अँ साना माछा चाहिँ पक्राउ परेका छन् जनता चाहिँ खुसी छन् यसमा हामी पनि खुसी छौँ साना माछा त्यो त सानो भन्छ नि उप पहिलाका केही टप लेभलका मान्छेहरूको नामसम्म आएको छ तर तिनीहरूलाई उम्क्याउन खोजिएको छ त्यो सांसद भन्दा पनि ठुला भन्ने सम्झिनु गृहमन्त्री भएका गृहमन्त्री भन्दा पनि अझ ठुला भन्ने सम्झिनुहोस् न त्यहाँ ऊ ठुला भनेको कि त राष्ट्रपति कि त उपराष्ट्रपति कि त प्रधानमन्त्री हुन्छ भनेको यो इलेक्सन प्रधानमन्त्रीसम्मै पुग्छ हन्ड्रेड पर्सेन्ट शत प्रतिशत अझ प्रधानमन्त्रीभन्दा माथि तर तिनका सन्तानहरूलाई आज त कहीँ कतै को पक्राउ पुजी नै देखिँदैन नवराज कुमारहरूलाई भन्छ नवराज कुमारहरूलाई भने यो काम गर्नुभयो तपाईँलाई धन्यवाद तर साँच्चै मेन टाउकेलाई समाउनुहोस् भनेको टाउके उम्काउन खोजे जस्तो देखियो यहाँ त राजनीतिक टाउकै उम्काउनु जस्तो मेन मान्छे समाउन यिनीहरूलाई समाउनु हुँदैन भन्ने मेरो कन्सेप्ट होइन यिनीहरूलाई समाउनु पर्छ र छानबिन गर्नै पर्छ यिनीहरूसँग जोडिएका सबैलाई समाउ सबैलाई समाउ जो खोजे जस्तो देखियो अहिले हन्ड्रेड पर्सेन्ट देखियो नि को जोगिन खोज्यो त कसलाई जोगाउन खोजियो टप लेभलका मान्छे जोगिन खोजिरहेको छ यो मैले भन्ने होइन समाचारमा आयो बालकृष्ण काड मन्जु खाँडहरूको नाम पनि आयो उपराष्ट्रपतिको छोराहरूको पनि कुरा आयो आ, मसे, मसे, पर पर आ, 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 आयो कुरा होइन यो मैले म चाहिँ वकिल म चाहिँ प्रहरी प्रशासक होइन मैले चाहिँ कुनै प्रमाणै नभइकन कसैलाई ब्लेम लाउन मिल्दैन तर समाचारमा त आयो नि त समाचारमा आयो आफ्नो ठाउँमा छ कसले कसरी लेखे तर मेरो भन्नु यति हो यति मान्छे मात्रै यसका दोषी होइनन् यो भुटानी शरणार्थीको मुद्दा सबभन्दा पहिला मगा आएको थियो एकजना दाङको महिलाले मेरो अफिसमै आज पनि फाइल छ मैले तत्कालीन त्यतिखेर काठमाडौँ प्रहरीलाई र तपाईँको सी ऊलाई हाम्रो किरण बर्जाचार्यजीलाई मान्छेलाई फोनै गराएर ल भेटेर त्यो मुद्दा लिनुहोस् भनेको थिएँ मैले सबभन्दा पहिला म पुलिसले कतिपय घटनाहरूको किन सुनवाई गर्दैन भनेको यस्तो यस्तो नेक्सन माथिसम्मै हुँदोरहेछबाटै त्यसलाई त्यो माथिको केसमा मेरो अफिसमा दाङबाट एक सय बाइसजना कि बिसजनाको टिम बाट चाहिँ करिब करिब पच्चिस तिसजना चाहिँ मुख्य मुख्य पीडितहरू मगा आएका थिए मैले सबै डकुमेन्ट हेरेँ हेरेपछि यो चाहिँ विषयवस्तु सिआइबीको र काठमाडौँ अपराध महाशाखाको का हुनसक्छ भने मैले दुइटैलाई फोन गरेर दुइटै सिआइबीको एआइजी साहबलाई फोन गरेर उहाँको नम्बर एक्सचेन्ज गराएर तपाईँ जानुहोस् त्यही किन मैले त गर्ने होइन मैले त कोअर्डिनेसन गरिदिने हो भनेर त्यहाँ गएर हिजो मलाई फोन पनि गर्नुभएको थियो पीडित पक्षीहरूले पत्रिकामा आइसकेपछि अब हामीले पैसा पाउँछौँ त भन्नुहुन्थ्यो क्या अब हाम्रो यहाँ चाहिँ के हो भने भुटानी शरणार्थी बनाएर जसरी नेपालीहरूलाई लगियो र ठगी गरियो यस्ता नेक्सहरूका मुख्य मान्छे पक्राउ पर्नु पहिला एउटा कुरो तर जबरजस्त एउटा कुरो यसमा के एउटा उब्जिन्छ भने हामी अलिक पर जाउँ न हाम्रो देशको यसले चित्र देखाउँछ एउटै यही पिक्चर काफी छ देश कुन हालतमा पुग्यो भने आफ्नो पैसा पैसा तिरेर पचासौँ लाख पचासौँ लाख पैसा तिरेर उस आफ्नो देशको नागरिकता त्यागेर अनागरिक भएर अनागरिक भएर ना? शरणार्थी बन्न तयार छ भने हाम्रो देशको अवस्था कस्तो नेताहरू त्यहाँबाट पैसा उठाएर खाएर मल अवस्था कस्तो छ भन्नुहोस् त आफ्नो नागरिकता त्यागेर उल्टो पचासौँ लाख रुपियाँ दिएर मान्छे शरणार्थी बन्न तयार छ भने यहाँभन्दा ठुलो पिक्चर र अझै यही व्यवस्था ठिक हो यही व्यवस्था ठिक हो यिनै पद्धति ठिक हुन् भनेर यदि कसैले भन्छ भने त्यो भन्ने सिर्फ यस्तै कमिसन समिसन खाएर मन पराउने र यस्तै व्यवस्थाबाट चाहिँ व्यक्तिगत फाइदा लिने मान्छे बाहेक तल्लो लेभलका नागरिक जो साँच्चै काम गरेर खाने बिहान बेलुका नागरिकहरू यो व्यवस्थाले उनीहरूलाई काहीँ पनि पुर्याउँदैन हिजो पनि त व्यवस्था थियो हिजो पनि त थियो दुई हजार बैसठी सालभन्दा अगाडि मान्छे किन विदेश गएन अझ छ्यालिस सालभन्दा अगाडि त हामी नेपाली विदेश जाँदैन थियौँ कि विदेशीहरू नेपालमा काम गर्न आउँथे थियो त जस्तै बङ्गलादेशका मजदुरहरूलाई दुई हजार अडतालिस सालमा एउटा तपाईँको मजदुर सम्बन्धीको कानुनै बन्यो किनकि विदेशी कामदारहरूले यहाँ ज्यादा जागिर पाए हुनाले बालकृष्ण न्यापाने लगायतको एउटा वकिलहरूको टिमले मुद्दा पनि हाल्यो विदेशबाट आउने मान्छेहरूलाई चाहिँ रोजगार दिनका लागि चाहिँ श्रम स्वीकृति लिनुपर्ने अझ ती विदेशबाट आएका मान्छेले चाहिँ नेपालीहरू रोजगारी खोज्छन् भनेर अनि तिनीहरूले श्रम स्वीकृति लिएर त्यहाँभित्र तपाईँको यहाँको अनुमति पत्र लिनुपर्ने यसको मतलब त्यो कानुन किन बन्यो भने त्यतिखेर विदेशीहरू नेपालमा काम गर्न आउँथे जस्तो बङ्गालीहरू आउँथे इन्डियनहरू आउँथे होइन अन्य देशका कोरियनहरू नेपाल आएको छ काम गर्न तर आज हाम्रो देश के भयो पुरै ध्वस्त भयो अनि नेपालीहरू पैसा तिरेर शरणार्थी बन्न तयार छ योभन्दा ठुलो पिक्चर अरू केही हुनसक्छ मुलुकको अझ चाहिँ साथीहरू के भन्छन् भने यो व्यवस्था ठिक हो अवस्था मात्रै गलत हो हजुर भनेर साथीहरू लागेका छन् भने अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ तब मात्र मुलुकले निकास आउँछ तर यो देश तपाईँले भने जस्तो आफ्नो नायता च्यातेर फालेर पचासौँ लाख बुझाएर जानी एकातिर आफ्नो बाध्यता पीडा होला नेपालीहरूको त्यो ती फेरि पीडितसँग अब देशमा भविष्य नदेखेर उतै कतै गएर सेटल हुन्छु भन्ने एउटा पीडा भएका मान्छेहरूसँग पैसा लिएर रा खाने राजनीतिक नेतृत्व त्यो कर्मचारी त्यो त मान्छेमा हुने गुणै भएन उनीहरूलाई मान्छे भनियो भने पनि हामीलाई लज्जास्पद हुन्छ त्यो पीडाको फाइदा उठाएर त्यो त लज्जास्पद हुन्छ मैले यसमा धेरै कमेन्ट गरिनँ मान्छेमा हुने गुणै भएन एउटा गाग्री हुन्छ घैँटो <laughs> हुन्छ नि <ने> पानीको <laughs> पानीको घैँटो चारैतर्फबाट पाल पऱ्यो भने कति पाल थुल्ने एउटा काण्ड सकिन्छ अर्को काण्ड आइहाल्छ यो किन आइरहेछ भने राज्य व्यवस्था कमजोर छ अझ कति त आउनै बाँकी छ यस्ता होइन यस्ता त धेरै मिलिजुली जस्तो राज्य व्यवस्था कमजोर छ लहरो तान्दा पहरो थ हल्लिनी भएर सबै तानिनी भएर रोकियो भने यही यही विषयमा नि बालकृष्ण काण्डको नाम आएपछि चर्चा पनि छ लहरो तान्दा पहरलाई यस्ता एउटा घैँटो पानीको घैँटो चारै तारवटा पोहाल भन्यो कति पोहाल टाल्ने हजुर पोहाल टाल्दा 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 मान्छे थकित भइसक्छ हो नै त्यो भए हुनाले यो पोहाल टाल टाल्न सकिँदैन किनभने नीति छैन कारवाही गर्ने निकायको भोलि अदालतमा जान्छन् यिनीहरू छुट्टिहाल्छन् सबै कुरा हुँदा हुँदै पनि छोड्छन् हामीले नदेखायो भने यहाँभन्दा अडी काण्डहरू यहाँभन्दा ठुल्ठुला काण्ड पनि त आएको आउँछन् दुई चार दिन मिडियाको चर्चाको पात्र बन्छन् फेरि सेलाएर जान्छ अदालतले क्लिन चिट दिन्छ होइन अदालत प्रहरी प्रशासन किनभने व्यवस्था गलत छ यहाँ कोही अभिभावक छैन नि त यहाँ जसले जहाँबाट पायो त्यहीँबाट लुटिहाल्ने भएको एउटा राजा फालेर हजारौँ राजा भएका छन् राजकुमारहरू भएको छ कहाँ नवराजकुमार हिजो युवराजहरूले के गल्ती गरे एउटा गल्ती देखाइदिनुहोस् युवराजहरूको दिपेन्द्र सरकारको एउटा गल्ती देखाइदिनु न उहाँ पनि युवराज हो त एउटा गल्ती देखाइदिनुहोस् ल अब पारस सरकारमाथि लाग्ने आरोप भन्यो कहिलेकाहीँ डिसो गएर गाचक कुच्चा गर्थेँ भन्ने त्यही आरोप होइन अब त्यो प्रविन गुरुङको कुरो त त्यो चुनावी मुद्दा बनाउनलाई गरे नहीं। नहीं। हो नि त त्यो भने के थियो अरू उनी आफू बिग्रियो होला नि युवराज पारा सर पारस युवराज तर अरूलाई त बिगारेन नि हो युवा हो कहीँ ढाक्क ढुक्क त्यो भयो होला नभए भने भन्दिनँ म त्यो स्वीकार्नु हुँदैन भन्ने पछि छैन म तर यसरी चोरी तस्कर डकैत फटागिरीमा त्यो लागेका थिएन नि अब हिजो लाग्यो भइदिए त आज गणतन्त्र आइसो शो, देशमा सोह्र वर्ष भइसक्यो ती फाइल उल्टाइदियो भयो त कहीँ निकाल छन् भने निकाले भइगयो त कहीँ देखिएन नि किनभने एउटा संस्कार हुन्छ त्यहाँ मित्र संस्कार के हुन्छ भने बच्चैदेखि के कुरा सिकाइन्छ चोरी गर्नु हुँदैन डकैत गर्नु हुँदैन तितो बोल्नु हुँदैन अर्कालाई फटागिरी गर्नु हुँदैन भनेर राजालाई उहाँ जन्मिने बित्तिकै त्यो संस्कार संस्कारबाट सिकाइदिँदै ल्यान्छ आज हेर्नुहोस् त बेलायत हाम्रो देशको भएको राजा फाल्या छन् अनि बेलायतको राजाको आज राज्य विशोकमा चाहिँ यहाँबाट मरामर्श जानलाई प्रधानमन्त्री आफू जान्छु भन्थे विद भिसै दिएन किन दिँदैन भिसा थाहा छ किन आज पनि प्रधानमन्त्रीलाई अपराधी ला मान्छन् त तपाईँहरूले भनेको प्रधानमन्त्रीले बेलायतले भिजा दिएन अहिले अहिले राज्य विशोकमा उहाँलाई उपस्थितै गराउन चाहन्न के बेलायत कुनै बेला बेलायतका महारानीहरू यहाँ आउँदा राजा हाम्रा राजा त्यहाँ जाँदा ल भोलि अब पराष्ट्र पराष्ट्र मन्त्री भोलि जाँदैछन् भोलि हाम्रो हैसियत थाहा भइहाल्छ नि पहिला त्यही बेलायतमा हाम्रो राजा महेन्द्र जाँदाखेरि आहा महारानी एलिजाबेथ त्यहाँका राजाले घुँडा टेकेर रा, डायनाले त घुँडा टेकेर स्वागत गरेको अहिलेसम्म भिडियो भाइरल छ युवराजी डायनाले महारानी एलिजाबेथले हाम्रो राजालाई रेलवे स्टेसनसम्म लिन आइहाल्छ भने अब भोलि जाँदै हुनुहुन्छ त्यो पिउन आउँछ कि कुहाउँछ लिनै हेर्नुहोला देशको इज्जत पुरै डामा सारा भएको सब चिज फाले विदेश मान्छे किन जाने किन नजाने तपाईँको बच्चा अहिले दस क्लास पढ्ने बित्तिकै उसलाई त पहिलो कुरा के सिकाइन्छ भने यो देशमा केही पनि हुँदैन भनेर सिकाइन्छ शिक्षा नीति कस्तो छ नेपालीहरू केही पनि पढाइ हुँदैन विदेशी मात्रै पढाइ हुन्छ त्यो विदेश पनि काम लाग्ने होइन त्यहाँ चाहिँ सडेको गलेको र फालिएको चिज ल्याएर नेपालमा पढाइ गर्छ यहाँ तपाईँको पृथ्वीनारायण शाहको बारेमा पढाइ गरिदिए भइदिए भए बच्चाले पनि त सिक्थ्यो नि त बच्चादेखि वहाँ राष्ट्रभक्ति हुनुपर्छ यो देश बनाउनुपर्छ भन्ने सिक्थ्यो अरण्यको बारेमा पढाइ गरिदिया भइदिए भए त ओहो कलाकारिता गर्नुपर्छ भन्ने हुन्थ्यो भानुभक्त आचार्य मोतीराम भट्टको बारेमा बेसरी पढाएको पड़ा पढाइ गरिदिएको भए आज वा नेपालमा पनि साहित्य कलामा संसार हल्लाउन सकिन्छ भनिन्थ्यो गुरु वेदव्यास भनेको संसारकै सबभन्दा उत्कृष्ट ग्रन्थमध्ये एक नम्बरमा वेद पर्छ त्यसको लेखक हुन् व्यास वेदव्यास उहाँ नेपालको तनह जिल्लाको मान्छे हो उहाँको बारेमा उहाँले लेखेका कुरा सबै वैज्ञानिक छन् अहिले विज्ञानसँग प्रमाणित भइरहेछ भने उहाँकै ग्रन्थलाई पश्चिमाहरूले तपाईँको लगेर उसलाई विज्ञानमा प्रयोग गरे जस्तै हेलिकप्टर बनाउ फिलन बनाउने कुरा पनि त्यहाँबाट प्रयोग गरे एन्टिबायोटिक र औषधि बनाउने आयुर्वेदिक त पहिला हाम्रो पश्चिमी पूर्वीय सभ्यतामा हो नि त आयुर्वेदिक त्यही आयुर्वेदिकलाई अहिले एलोपेथी बनाए र आज संसार धानिराखेका छन् त्यो हाम्रो कहीँ पढाइ हुन्छ कोर्समा र के पढाइ हुन्छ विदेशी क्या टाउको विदेशी सिद्धान्त विदेशी प्रेरणा अब यहाँ पृथ्वी अनुसारलाई ढुङ्गा हानेर मार्क्सलाई पूजा हान्ने देश हो यो नि बिचरा ती माक्सालाई पनि थाहा थिएन होला यो नेपाल भन्ने देश छ कि छैन भनेर उनी कसरी नेपाल मान्छे बस्छ अब अहिले यो जुन सचैदेखि के हुर्काइन्छ भने नेपाल प्रति व्यतिष्ठा फैलाइन्छ कि अहिले अब यो सरकारले चाहिँ जुन यो शरणार्थी सम्बन्धी फाइल खोलेको छ र केही पक्राउ पनि परे त्यो यसो साँच्चै फाइल र पक्राउ गर्ने हो भने मुख्य दोषीलाई पक्राउ गर आफ्नो पार्टीका नेतालाई पनि हेर न हजुर मैले उहाँ मान्छेहरूलाई पक्राउ गर्नु हुँदैन भन्ने मेरो कन्सेप्ट पटक्कै होइन पक्राउ गर्नै पर्छ चाहे त्यो हो। जोसुकै होस् गृहमन्त्रीको यो कदममा म हार्दिक स्वागत गर्न चाहन्छु तर गृहमन्त्रीज्यूलाई मेरो अनुरोध छ आफ्नो पार्टीतिर पनि फर्केर आएर है तपाईँको पार्टी छोडेका मान्छे मात्र नआएर है सट्ट यता पनि फर्केर आएर त्यो भनेको एमआलएले आरोप लाग्छ राजनीतिक प्रतिशोधको आधारमा होइन त्यो होइन त्यो होइन त्यो अपराधी चाहे त्यो एमाले होस् रापरवा होस् काङ्ग्रेस होस् माओवादी होस् अपराधी अपराधी हाम्रा तिम्रा भन्ने हुँदैन अपराधी पक्राउ गरौँ चाहे त्यो आफ्नो होस् चाहे अर्काको होस् अपराधी कसैको पनि आफ्नो कहिले पनि हुँदैन भाग लगाइयो कि त्यो त चर्चा होइन त्यो त देखिन्छ नि भाग लगाइयो भनेको अपराधिकरण अब त्यो यता यता पनि यता पनि हानौँ भने उहाँहरूलाई पक्राउ गर्नु त्यसमा हार्दिक स्वागत छ तर आफ्नो पार्टीभित्र पनि हेरौँ न जो जो सरदारहरू हुन् त्यहाँ संरक्षण नगरौँ है हजुर त्यसलाई संरक्षण गर्नु हुँदैन यसलाई अगाडि बढाउन तपाईँहरूले सहयोग गर्नु हन्ड्रेड पर्सेन्ट सहयोग गर्छु यसलाई अगाडि बढाउन हाम्रो शत प्रतिशत सहयोग हुनेछ तर गृहमन्त्रीज्यूलाई हार्दिक स्वागत छ धन्यवाद छ तर यतिले पुग्दैन है गृहमन्त्रीज्यू तलका साना माछा पक्रेर ठुला माछा नछोड्नुहोस् ठुला माछातिर पनि सुईको हान्नुहोस् है प्रधानमन्त्रीभन्दा माथिल्ला लेभलका मान्छे जोडिएका छन् यो काण्डमा मैले होइन भनेको यो स्वयं पीडित पक्षले र स्वयं प्रहरीले भनिराखेका छ स्वयं मिडियाले भनिराखेका छ त्यता नबसाउँ है फेरि त्यहाँ बस्यो भने भोलि तपाईँको सरकार ढलिहाल्छ फेरि तपाईँका तिनलाई हान्ने लानु फेरि त्यो गर्नुभन्दा पहिले अहिले पक्रेर सहिलो हुन्छ एकैचोटि एकैचोटि अब, अब राजसपाले सरकार छोडेर बाहिर आयो होइन राजनीतिक दलको रूपमा तपाईँहरूले अघिल्लैचोटि पहिल्यै छोडिदिनु भयो बिचमा उहाँहरू चाहिँ अलि अड्किनु भयो मैले विभिन्न आमसम्ममा भनेको थिएँ नि वैशाख दससम्मको हो यो गठबन्धन चुनावका लागि मात्रै साथीहरू हो त्यसपछि साथीहरू सरकार ढल्ने चान्स हुन्छ मैले यहाँभन्दा कति महिना अगाडि भनेको थिएँ एक डेढ महिना अगाडि नै भनेको थिएँ होइन संसदमा नि धेरैले भने महिना महिना विश्वासको मत लिने कहिले ढल्यो भर छैन भनेर त्यहाँ भने तपाईँले नि त्यस्तै आशय प्रकट गर्नुभयो मैले पोखरामा गएर प्रेसमेन्टलाई भने गुल्मी गरौँ नि त्यो कुरालाई बोले तर अहिले देख्यो नि अब सरकारले फेरि विश्वासको मत लिनुपर्छ म त भन्छु यो खिचा छानेको कति गर्नु यो व्यवस्तै खारेज गरिदिउँ भन्नुहोस् यो ताइ न तोइको तात्तो न साह्रो भयो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ सांसदहरू चाहिँ संसदका रूपमा आउने भनौँ नीति नियम कानुन संसदले बनाउने हो होइन कार्यकारी प्रधानमन्त्री बनाउँ डाइरेक्ट जनता गा जाउँ जनताले भोट हाल्छन् देशभरिका मान्छेलाई हामी सबै मिलाउँ दुई सय पचहत्तरजना छौँ दुई सय पचहत्तरजना मध्ये एक सय पचास अथवा एक सय तिरासीजना मिल्यौँ भने पछाडि त संविधानै संशोधन गर्न सकिन्छ के छ तर हामी सबै मिलाउँ न पार्टी साटी छोडिदिउँ देशको भलो कसरी हुन्छ त्यही काम गरौँ न त देश र जनताको भलोमा एकतिर हुँ एकतिर हुन त हामी मिलौँ अरू मिलौँ सबै मिलौँ के तेरा मेरा लिनु के छ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ त्यो गरेपछि यो सरकार ढाल्ने फर्किने हल्लाउने केही पनि हुँदैन फिक्स हुन्छ पाँच वर्ष पाँच वर्ष फिक्स पर्ने के केही न केही काम गर्छ पाँच वर्ष एउटा काम हुन्छ काम हुन्छ अर्को चाहिँ तपाईँको हेड अफ द स्टेटमा राष्ट्रपति हटाएर राजा राखौँ किन राजा राखौँ भने राष्ट्रपतिमा संसारमा हाम्रो सम्मान हुँदैन अपमान हुन्छ राष्ट्रपति भनेको कोही जनताको छोरो बन्यो हलानाको छोरो बनाउने चिज पनि होइन त्यहाँ राष्ट्रपतिमा ऊ मान्छे क्यापाबल छ कि छैन त्यो मान्छे बनाउने हो किनभने राष्ट्रको एक नम्बर व्यक्ति हो एक नम्बर व्यक्ति नै लुजर पऱ्यो भने देश लुजमा जान्छ नि त अब अहिले हाम्रो राष्ट्रपति हेर्नुहोस् त दिनका दिन खोकेका खोकै छन् दिनका दिन बिरामी भएको भएछ अब राष्ट्रपतिको का चुनावी खर्च के भन्छ जनता यहाँ बिरामी बन्नु परेको छ उहाँ विदेश भएर अपराध गर्नुहुन्छ ल अहिले उहाँले तिर्नै भन्नुभयो तर त्यसको स्रोत के हो त तिर्ने त भनियो कोही गणतन्त्रवादीको कोही फाउन्डर आयो होला तिर्दिन्छु भनेर किनभने गणतन्त्र नै ढल्ने भएपछि यसो म तिर्दिन्छु बुढा दाता दा आयो होला दाताले किन म तिर्दिन्छु बुढा रामज्यू तपाईँले चाहिँ यो गणतन्त्र नै ढल्ने भयो यो कारणले गर्दा जनतामा वितृष्ण हुने भयो भनेर दाताले भने तर भोलि त्यो पैसा तिर्दाखेरि उहाँले आफ्नो स्रोत पनि त देखाउनु पऱ्यो उहाँले आफैले तिर्छु भने त स्रोत देखाउनु पऱ्यो नि त राष्ट्रपतिले दिल्लीको चुनाव खर्च बिहोर्छु भनेपछि त्यसको स्रोत देखाउनु पऱ्यो त्यो त देखाउनु पर्छ नि संसार मैले कहीँ गएर खर्च दस एक करोड रुपियाँ गर्छु भने त्यो एक करोड कर करोड खर्चको त्यो पैसा चाहिँ मैले कहाँबाट मैले त्यो देखाउनु दे पर्दैन अरू राष्ट्रपति त यहीँ समस्या छ भनेको आफूले हाल्दा पनि समस्या राज्यको भार थपिदिँदा पनि समस्या किनभने आफ्नो आफूले मनले हाल्न खोज्नु भएको छैन मनले हाल्न खोज्दा अब त्यहाँ पहिल्यै किन त्यो विरोध आउँदैन थियो उहाँले हाल्ने होइन उहाँको कोही धातु निकाले हाल्ने हो अब त्यो हाल्दाखेरि इन्भेस्ट गर्ने हो उसले त एक एक करोड दियो भने दस करोडको लाभ हेरेको भने अब त्यसको भोलि स्रोत त खोजी हुन्छ स्रोत खोज्यो भने कसरी देखाउने अहिले यही टेन्सन भइरहेको छ राष्ट्रपति हाल्ने भर दिन्छु त भनिहाल्यौँ संसदमा तपाईँहरू हुनुहुन्छ फेरि हामी त खोज्छौँ तपाईँहरू खोज्नुहुन्छ नि त होइन किनभने यो व्यवस्था गतिलो व्यवस्था होइन यो व्यवस्था आएको अहिले बत्तिस वर्ष भयो भनेको यो राष्ट्रपतिले आफै म बेहोर्छु भन्नु भने तपाईँहरू त्यसको स्रोत चाहिँ संसदबाटै नै खोज्नुहुन्छ नेपालको हरेक नागरिकले खोज्नुपर्छ त्यो स्रोत सोर्स अफ खोज्नु परेन राष्ट्रपति भनेको त नेपालको सबभन्दा ठुलो निकाय हो नि होइन त्यो निकायले वैध पैसा त्यहाँ गऱ्यो कि कोही ब्ल्याक मनी गऱ्यो भन्ने कुरा त त्यो त थाहा हुनुपऱ्यो नि हेर राष्ट्रपतिहरूले तिर्ने त भनिहाल्यो तर स्रोत के त काँडा ल्याएर होइन पैसा छ नभएको होइन तर त्यो तिर्दाखेरि चाहिँ त्यो लिगल मनी हो कि इलिगल मनी हो काँड देखाउने अनि भयो टन्टा टन्टासाप किनभने यस्तो व्यवस्थाले मुटुक भन्दैन है है भन्नुभयो नि जस्तो यो सरकार चाहिँ वैशाख दसभन्दा धेरै जान्न भने मैले पहिल्यै भनेको थिएँ भनेर जुन भन्नुभयो नि भने यो सरकारको भविष्य अब लामो छैन छैन अबको अब आज त कति अट्ठाइस दिनभित्र ढल्छ नि सरकार तिस दिनभित्र विश्वासमा लिनैपर्छ भयो भनेले भनेको राजसपाले फिर्ता लिँदैमा फिर त फेरि प्रचण्ड सरकार त ढल्दैन तपाईँले हिसाब बराबर गर्नुभयो कि गर्नुभयो किन अहिले दस भाइको एउटा गठबन्धन छ दस भाइबाट एक भाइ त छुट्टिए बल्ल नौ भाइ त बाँकी नै छन् केही भर पर्दैन त्यसभित्रका चार पाँचजना यता आइहाल्छन् चार पाँच भाइ के हुन्छ अबको सत्ता समीकरण नयाँ सत्ता समीकरण अबको चाहिँ जस प्रचण्डको सरकार टेक्दैन प्रचण्ड चाहिँ पानुहुन्न अब ढुक्क हो यसमा ढुक्क त म पुरा वैज्ञानिक होइन त्यो खालको तयारी होइन हुने नै त हो जस्तो के आधारमा प्रचण्डजीको सरकारलाई समर्थन गर्ने अहिले त भ्रष्टाचारको फाइल खोल्न थाल्छ जनताले काम गर्नु होइन त्यो त फाइल आफ्ना खोलाउन पहिला क्यान्टेन्मेन्ट घोटाला पनि खोलाउनु लु यो गर्नुभयो यसमा धन्यवाद हो यो चाहिँ धन्यवादको पात्र हो गृहमन्त्री तर गृहमन्त्रीज्यू क्यान्टेन्मेन्ट काण्ड तपाईँहरूका विभिन्न वाइट बडी वाइट बडी काण्ड बालुवाटार अनि अर्को एनसेलको एनसेलको यहाँ त धेरै छ अनि तपाईँको जनमुक्ति सेना बिचरा लडे त्यो जनमुक्ति सेनाहरू भलै एकजना व्यक्तिको निर्देशनमा लडेर दाजुभाइ मारे ठुलो फर्क त्यो त केही होइन कोही विदेशीसँग लड्या होइन केही लडायो भने आफ्नै दाजुभाइ काटाघाट गरे हो तर गरे पनि एकजना व्यक्तिको भरमा तिमी अब अलिकति अज्ञानहरू बिचरा नबुझेर गाउँको बाह्र एघार वर्षको बच्चाले के बुझायो हुन्छ त्यसलाई भड्काएर बनाइ या त हो अब तिनै बच्चा अहिलेसम्म बुझाएको छैनन् अहिले पनि हे गर्छन् त्यत्तिकै अस्ति यसो हेऱ्यो अयोग्य चाहिँ कराएको देखेर संसारले नै प्रमाणित गरिसक्यो उहाँ अयोग्य हो भनेर अब हेर्नु न देशमा पुलिसले नेपाल प्रहरीले तिन महिनादेखि तलब खान पाएको छैन राज्यको पैसा छैन टाढ पल्ट छ अयोग्यलाई अरबै पैसा दिने भनेर फेरि निर्णय गर्नुहुन्छ प्रधानमन्त्रीले अनि योभन्दा ठुलो अराजकता संसारमा काहीँ हुनसक्छ अयोग्यलाई पैसा दिनुको सट्टा रोजगारी दिनुहोस् न त्यो दुई लाख दियो भने त बिचराहरूले कहाँ दुई महिनामै सकिहाल्छन् राज्यले दिए जस्तो पनि नहुने उनीहरूले पाए जस्तो पनि नहुने अयोग्यलाई व्यवस्थित गर्ने भने रोजगारी नै दिउन उहाँहरूलाई अरबङको लगानीमा एउटा कम्पनी कम्पनी फलाउन त्यहाँ सबैलाई रोजगारी दिउँ देशले देशको विकास हुन्छ पाँच सात महिनामा तलबको रूपमा दुई लाख उठाउँछन् तिनीहरू अनि देशलाई पनि एउटा हुन्छ र जिन्दगीभरि तपाईँको उहाँहरू त्यहाँ रोजगारी हुन्छ यो दुई लाख त यो कस्तो भने यो सबैको त्यही छ त्यो सद्बुद्धि फेरि सरकारको चाहिँ किन आएन त अनि यो त कसरी आउँछ त बुद्धि भए पो आउँछ बुद्धि भइदिए देशलाई अराजकता अराजकतातिर अहिले मुलुकलाई धराशयी बनाउँथे यो त सिर्फ व्यक्तिगत स्वार्थका लागि गरिएको युद्ध हो नि आज देश कहाँ पुग्यो हिजो नारा लाउँथे साथीहरूले ज्ञानेचोर देश छोड भन्थे अनि पारसे गुन्डा रुखमा झुन्डा भन्थे नारा यही थियो ना। <स्थाँगा> होइन नि तर आज हेर्नुहोस् त ज्ञानेचोर देश छोड भन्नेहरू दे। ज्ञानेन्द्र सरकार यही देशमा हुनुहुन्छ जसले नारा लगायो त्यहीँ आज खाडीमा गएर बेलस हान्दैछन् साथीहरू अब पारसे छोड <स्थाँगा> के अरे गुन्डा रुखमा झुन्डा भन्थे बिचरा पारसी यहीँ छन् यो देश बेरोजगारीले पुरै डुबेर साउदी अरबमा कहाँ कहाँ हाम्रा नेपालीलाई त्यो गलत काम गरे भनेर झुन्डै सक्यो कति त यहाँ आफै ऋण लाएर ऋण लगाएर आफै झुन्डे यो देशमा काहीँ देख्नु भएको थियो आजसम्म ब्याङ्कको लोन तिर्न सकिनँ भनेर आजसम्म नेपालको इतिहासमा एकजना मान्छे कोही मरेको इतिहास देखाउनुहोस् न अहिले त भट्टाभट व्यापारी मरिराखेको छ किनकि यो व्यवस्था एक नम्बर गलत छ नयाँ आएका साथीहरूलाई पनि मेरो अनुसार दसौँका जोडा बिन्दी छ हामी अवस्था परिवर्तन गर्छौँ भनेर मात्र नभनाउँ साथीहरू व्यापार मैत्री देश छैन अवस्था र व्यवस्था दुइटै परिवर्तन गरौँ व्यापार कसरी गर्ने नेपालमा उत्पादन भएको चिजहरूलाई कानुनै बनाएर रोपिदिन्छन् टाइट गरिदिने जस्तै सेनिटरी प्याडको मैले पहिला कुरा नि राजकुमारहरूको सेनिटरी प्याड नेपालमा सेनिटरी प्याड बनेर पुरै नेपाल व्यापार गर्न सक्छ दसदेखि बाह्रवटा एक डेढ अर्बका उद्योग भने बाह्र बिस तिस अर्ब लगानीका उद्योग छन् झन्डै तपाईँको दुईदेखि तिन लाख रोजगारी त्यसमा छ सोह्र हजार मान्छे त प्रत्यक्ष रोजगारीमा जोडिएका छन् तिनलाई पल्टाए अनि तिनीहरूलाई चाहिँ नीतिगत रूपमा पल्टाए अनि विदेशबाट सेनिटरी प्याड ल्याउनेलाई चाहिँ भन्सार कर छोड बनाए कसले जनादन शर्मा र नवराज कुमार हाम्रो नवराजकुमारहरूले त्यो कुरो जनार्दन शर्माको सरकारले गरे हो नि त पहिला अर्थमन्त्री हुँदाखेरि उहाँले देउवा सरकारको देउवा सरकारको नि त त्यो गरिसकेपछि अनि उद्योग कल कारखाना बन्द गर्नेतिर लाग्ने अनि नेपालमा कसरी कल कारखाना बन्द गर्ने जस्तै मैले अलिकति लामो बोलेँ होला जस्तै पहिला दुई हजार कालमा चाहिँ नेपाल को जिडिपी अस्ति मैले हेरेको थिएँ दुई हजार चौबिस पच्चिस छब्बिस सत्ताइस सैँतिस सालमा नेपालको पर क्यापिटल इन्कम एक सय बयासी डलर छ नेपालको नेपालको एक सय बयासी डलर छ कोरियाको नेपालभन्दा त्यही तिस तिस पैँतिस डलर कम छ दक्षिण कोरियाको अनि चाइनाको नेपालभन्दा अलिकति बढी छ अनि भारतको त्यतिखेर दुई सयको रेन्जमा छ पर क्यापिटा इन्कम डलर क्या अब आज भारत चाइना चौध हजार कि उन्नाइस हजार डलरमा छ हामी एघार सय कि बाह्र सय कतिमा छौँ दक्षिण कोरिया कहाँ पुगिसक्यो भने हाम्रो देश त्यतिखेर विकास थियो नि त्यतिखेर इन्फ्रास्ट्रक्चर थिएन किनभने संसारभरि जगतमा विज्ञानको विकास भएको थिएन अमेरिकाको मान्छे गाडी छोड्न पाउँदैन थियो भनेपछि हामीले के छोड्न पाउँथ्यो होइन दुई हजार सैँतिस साल दुई हजार चौबिस सालमा त अमेरिकाका सबै मान्छेले गाडी छोड्न पाउँदैन थियो नि त भारतमासम्म गाडी छोड्न पाइँदैन थियो त्यो त विज्ञानको सुरुवातसँगै विज्ञानले विकासलाई पनि अगाडि बढाउने हो नि त अनि हाम्रोमा कल कारखाना थिए हेर्नु त अहिले हामीले पढ्छौँ एसी जेट भन्ने कन्सेप्ट स्पेसल इकोनोमिक जोन भन्छौँ पूर्व मेचीदेखि पश्चिम महाकाली छ महेन्द्र सरकारले के हेर्नुभएको थियो टक्क पारेर झापामा एउटा औद्योगिक केन्द्र विराटनगर औद्योगिक केन्द्र त्यसपछि एउटा पटि हेर्वडा औद्योगिक केन्द्र त्यसपछि उता बुटोल औद्योगिक केन्द्र अनि उता गएपछि नेपालगञ्ज औद्योगिक केन्द्र र उता धनगढी औद्योगिक केन्द्र र महेन्द्रनगर औद्योगिक केन्द्र तराईमा अनि हिमाल उग्लेपछि बालाज भक्तपुर औद्योगिक केन्द्र पाटन औद्योगिक केन्द्र बालाजु औद्योगिक केन्द्र <laughs> त्यो उद्योग खोल्नका लागि छुट्टै सेक्टर छुट्टाइएका थिए हजारौँ मान्छेले रोजगारी पाँथ्यो देशका चौवालिसवटा ठुला कम्पनी थिए बिरगन चिनी कारखाना एसियाको सबभन्दा ठुलो कारखाना भिरगुटी कागज कारखाना एसियाको सबभन्दा ठुलो कारखाना जापानमासम्म कागज भिरकुटी कारखाना छाप्थ्यो अनि पुरा भयभरको देशमा रोजगारी सृजना थियो आज त्यो किसानले त्यो पराल काटेर फाल्छन् नि त्यो पराल त काटिँदैन फालिँदैन थियो त्यसलाई कलेक्सन गरेर कागज बनाउन ल्याइन्थ्यो बर्दियामा बर्दियामा कपास उत्पादन गरेर सट्ट पारेर तपाईँको ल्याएर अनि बर्दियाको कपास ल्याएर अनि उसमा बुटोलमा धागो बनाएर हेडोडामा कपडा बनाइन्थ्यो क्या भने कतिले रोजगारी पाउँथ्यो होला भन्नुहोस् त पुरै देश रोजगारीमा थियो अनि लाल सलाम अभिवादन कमरेड आयो हरि हुर रुरुर आए किनकि विदेशीहरूले पैसा दिएर आन्दोलन बनाएको थिए अनि आन्दोलन गरे कहाँ नाङ्गै हिँड्नुपर्छ भने के के भने ल हैन भने राजाले सत्ता छोडिदिए छोडिदियो नि सटक्कै छोडेपछि के अरे पहिलो चो टार्गेट के थियो चौवालिसवटा संस्थान बेच्ने त्यतिखेर नेपाली चो काङ्ग्रेस सरकारले चौवालिसवटा संस्थान बेच्यो बेचेपछि त एउटा संस्थानमा त्यतिखेर आठ सयदेखि दुई हजारसम्म मान्छे हजारदेखि दुई हजार मान्छे काम गर्थे भने चौवालिसवटा चो बेचेपछि यतिनीहरू डाइरेक्ट गर्थे इन्डाइरेक्ट त त तलसम्म तपाईँले भने जस्तो नेपालगञ्जमा धागो के अरे कपास बनाउने बुटोलमा धागो हिटौडामा ऊ गर्दा जोडिँदा त फेरि धेरै त कति हुन्थ्यो जान्थ्यो भनेपछि हाम्रोमा मजदुर नपुगेर हामीले चाहिँ भारत र बङ्गलादेशबाट मजदुर आयात गर्थ्यौँ अनि आएर ड्यामै बन्द गरेपछि लाखौँ जन बेरोजगार त्यही सिर्जना भयो अनि अलिअलि फ्याक्ट्रीहरू थिए जस्तो गलैँचा भन्ने हामी पश्चिनामा गलैँचा काण्ड याद छ तपाईँलाई दुई हजार सैँतिस तत्तिसालको गलैँचा सबभन्दा जनले बाहिर पठायो सबभन्दा जनले पठायो त्यो रेकर्ड ल्याएपछि सरकारले पुरस्कार दिन्थ्यो कि अनि त्यतिखेर केही नेताहरूले गनैजामा नपठाएको पनि मैले पठाएँ भनेर कमिसन खान्छन् कि यो त अहिले सुन्दाखेरि पनि हामीलाई अर्चमा लाग्छ लाग बर बाहिरबाट विदेशबाट कसले बढी सामान नेपाल ने ल्याउँछ ने सा, त्यसलाई त्यसलाईबाट पुरस्कार दिन्छ अहिले त्यस्तो गरेर पश्चिनामा नेपाल किङ भइसकेका थियो एक नम्बरमा थियो नेपाल पश्चिनामा ठ्याक्क एनजिओ आयो डोन् भएर आजकलको यी मानवाधिकार कहाँ काम गर्छन् तिनीहरू फेस पनि हेरिरहेको छु मैले आएर कहाँ चाब लेबर चाइल्ड भयो भने के भने के भने दुनियाँ भनेर भयो भयोभरका गलैँचा कारखाना ठ्याप्पै भन्दा अब अहिले बङ्गलादेश एक नम्बरमा छ अनि त्यसपछि अलिअलि बसेको के थियो फ्याक्ट्री के थियो अनि माओवादीले हतियार उठायो भयो उन्य सालमा उठाएर घर घर चन्दा माग्न सुरु गरेँ अब माओवादीको हतियार किन्नु पऱ्यो त्यत्रो सेनालाई पाल्न पऱ्यो पैसा थिएन अनि पैसा चाहिँ बन्दुक देखाएर पैसा असुल्न थालेँ अनि व्यवसायहरूले के गरे बरु नेपालमा फ्याक्ट्री खोल्नुभन्दा बन्द गरेर विदेशमा गएर फ्याक्ट्री खोलेँ त्यही भएर आज इन्डियाको भदौरीमा जानुहोस् तिसदेखि पैँतिस पर्सेन्ट नेपाली व्यवसाय पठाउनुहुन्छ तपाईँले नेपालबाट प्लान भएको पलायन भएका व्यवसायीहरू किन नेपालमा गर्ने हरेक दिन आतङ्क हरेक दिन सडक जाम हरेक दिन नेपाल बन्द हरेक दिन बम पट्काउने जनता आतङ्क भनेपछि त्यो गरेर ठ्याप्प बन्द गरे अब अलिअलि केही बचेका थिए अनि माओवादी साथीहरू अहिले जो मुख्यमन्त्री हुन्छ शालिग्रामबाट के अरे हाम्रो जमर कटेलजीको नेतृत्वमा मजुर युनियन खडा भयो माओवादी भयभरका फाइभ स्टार होटल सबै बन्द गर्न लगाए त्यो मजदुर उचाले नि त किन उचालेँ अनि मजदुर युनियन भने भए भरका कम्पनीमा ताला लगाउन सुरु गरेँ सब कम्पनी बन्द गरेँ अब के गर्ने त फ्याक्ट्री छैन केही छैन सबै बन्द अनि कहाँ जाने विदेश जाने बेलचान विदेश जाने बेलचान अनि भयोभरिका यी वर्ष विदेश गएपछि त केही कार्यकर्ता मात्रै बस्छन् अनि ती कार्यकर्तामाथि राजनीति गरेर जिन्दै भयो हिँड्नता भइराख्ने तर अब त्यो युग चाहिँ छिटै अन्त्य होला जस्तो पनि देखिन थालेको छ हुँदैन अहिले नयाँ आएको साथीले पनि साथी यही व्यवस्था ठिक भन्न थाले बालनले भने नि रा पुराना र नयाँ सबै पर्सेन्ट सही यो देशको माया कसैलाई छैन हन्ड्रेड पर्सेन्ट सत प्रतिशत त्यो कुरा समर्थन छ बालनको त्यो कुरा यो मलाई भने पनि मलाई फरक पर्दैन किनभने यो वास्तविकता हो यो व्यवस्था ठिक छ त यो व्यवस्थामा हामी देश बनाउन सक्छौँ व्यक्ति मात्र नयाँ नयाँ व्यक्ति नआएका हुन् र हजुर mm -hmm. अहिले पनि एमालेका नेताहरू युवराज गेवालीहरू को को हुनुहुन्छ mm -hmm. उहाँहरूभन्दा सालिन व्यक्ति को होला हाम्रो एकजना हुम्लाको हुनुहुन्छ एमालेको पोलिट ब्युरो सदस्य एक रुपियाँ पैसा आसमा खाएको रेकर्ड पनि छैन ल गोरखबहादुर बोगटी उनीहरूभन्दा अहिले हामी नयाँ आएका साथीहरू हामी भ्रष्टाचारी छैन नि त कति सालिन थिए कति भद्र थिए कति पढे लेखेका थिए mm -hmm. डाक्टर बाबुराम भट्टराईभन्दा विद्यमान कोही थियो यो देशमा त उनीहरू किन असफल भए त किन असफल भयो भने यो व्यवस्था असफल हो mm -hmm. काम गर्ने भनेको व्यक्तिले होइन सिस्टमले हो सिस्टमै mm -hmm. गलत छ भनेपछि त्यहाँ व्यक्ति जति नयाँ पनि केही हुँदैन अब एउटा गाडी छ मानव उदाहरणका लागि एउटा गाडी गाडीको इन्जिन खराब छ ड्राइभर मात्र नयाँ राखेर अनि ड्राइभरले चाहिँ के गाडी धगेलेर तपाईँको गन्तव्यमा पुर्याउने हो त इन्जिन पनि नयाँ चाहियो ड्राइभर पनि नयाँ चाहियो भनेको इन्जिन फेर्न पऱ्यो अब इन्जिन पनि फेर्न पऱ्यो व्यक्ति पनि फेर्न पऱ्यो ड्राइभर पनि फेर्न पऱ्यो ड्राइभर फेर्ने प्रक्रिया सुरु भएको छ इन्जिन फेर्ने प्रक्रिया सुरु भएको छैन फेरि त्यो नयाँ ड्राइभरले चाहिँ के भन्दैछन् भने फेरि होइन इन्जिन त ठिक हो हजुर हामी मात्रै नयाँ हो हामीले गर्छौँ भने त्यो हुँदैन हेर्दै गर्नु होला पाँच वर्षपछि लेखेर राख्नुहोस् डायरीमा हामी यो व्यवस्थामा कोही पनि व्यक्ति सफल हुँदैन छैन त म दिनमै भन्नु अनि उहाँ पहिला गृहमन्त्री हुँदाखेरि उहाँको भन्या नमानेर विज्ञप्ति निकाल्यो होइन यदि यो व्यवस्थामा गृहमन्त्रीले भनेको प्रहरी प्रशासनले मानेन भने त्यसलाई कारवाही गर्ने भनेर एउटा नीति बनाइदिया भइदिया भए त्यो व्यवस्था भइदिए भए होइन अनि प्रहरी प्रशासनले त उहाँलाई टेरिहाल्थ्यो नि उहाँलाई नटेरेर उहाँलाई विज्ञप्ति निकाल्यो होइन त्यो कोइरी जीको उसमा सिस्टमले टेरेन सिस्टमले टेरेन नि सिस्टमले किन टेर्ने उनीहरूलाई सर्वा गर्ने पनि अधिकार छैन हामीसँग उनीहरूले गलत काम गरेर कारवाही गर्ने अधिकार पनि छैन किनभने नीति नै त्यस्तो बनाइदिएछन् हिजो भइदिए भए राजाका दरबारमा जानु हो मलाई टेर गलत काम गऱ्यो भनेपछि तत्काल कारवाही हुन्थ्यो त्यो त कारवाही गर्नुपर्छ नि सिस्टममा आज अमेरिकाको राष्ट्रपति डेमोक्राट हो त डेमोक्राट अटोक्राट हो नि त अमेरिका जस्तो देश चाहिँ आफ्नो राष्ट्रपति पावरफुल बनाउँछ जसले त्यो राष्ट्रपति निर्वाचन भएर आएको उसको चाहिँ बोली बोलीगान हुनु अमेरिकामा अनि बल्ल काम हुन्छ नि त नीतिअनुसार बसेर सबै अनुशासनमा बस्नु पऱ्यो नि त अब हामी कहाँ चाहिँ सबैलाई प्रजातन्त्र चाहिएको छ सबैलाई नाङ्गोतन्त्र चाहिएको छ सबै नाङ्गो हिँड्न मन पराउँछ <laughs> एउटा ओल्लोले भने पल्लोले मान्दैन पल्लोले भने ओल्लोले मान्दैन ओल्लोले भन्यो सडक चक्का जाम गर चक्काजाम टेबलबाट अब हेर्नु त मिटर ब्याज पीडितको मैले त्यतिखेर भन्या ए साथीहरू तिमीहरू माओवादीबाट उचाइ लिएका केटाहरू हो तिमीलाई धोका दिन्छन् है नि भनेको मानेन यो भएन सडक जाम गरे आन्दोलन गरे सबै गरे लास्टमा हात लाग्यो सुन्ने केही भयो बरु उल्टो उल्टोदेखिलाई लठीहाने ल हट किनभने व्यवस्था गलत छ कसैले कसैले टेर्दैन अब अहिले हामी प्रदेश पालिराखेका छौँ हाम्रो खर्च सोह्र खर्ब गइगयो आम्दानी शून्य छ अनि यही प्रदेश ठिक हो भनेर भन्यो भने अब अहिले साल त काट्टाकुट्टो चलाउँला अब एक वर्ष चाहिँ के चलाउने लाउने भन्नुहोस् त कहाँबाट ल्याउने पैसा बिस खर्ब वैदेशी ऋण पुग्यो हाम्रो बजेट सोह्र सत्र खर्ब ऋण बिस खर्ब अब यही अवस्था रहने हो भने अबको पाँच वर्ष चाहिँ हाम्रो ऋण चालिस खर्ब हुन्छ चालिस हजार हिँड्नु न अहिले तिहत्तर हजार पचहत्तर हजार कति पर्छ एकजना नेपालको टाउकोमा पछि डेढ लाख पर्छ एकजनाको टाउकोमा विदेशीहरू हिँड्नेपछि तिर्न पऱ्यो नि अनि तिर्न नसकेर चाहिँ हामीले भूभाग भेज्नुपर्छ जसरी अहिले श्रीलङ्काले बाँदार बेचिरहेछ अनि यही व्यवस्था ठिक हो भनेर हामी अनि नयाँ मान्छे हौ भनेर हामीले भन्ने भनेको सङ्घीयता पाल्न नसक्ने अवस्था नेपाल पुगिसक्यो कुनै पनि हालत नपाल्न सकिँदैन कुनै पनि हालत न यसको कुनै काम छ सङ्घीयता संसारभरि दुइटा किसिमका लागि ल्याइन्छ एउटा चाहिँ देश ठुलो भयो भने भूगोल भूगोल ठुलो भयो जनसङ्ख्या ठुलो भयो भने तिनीहरूलाई चाहिँ केन्द्रीकरण गर्नका लागि शासन व्यवस्था त्यतै दिने तर त्यसको टप चाहिँ फेरि सेन्टरबाट केन्द्रीकरण गर्ने किनभनेपछि केन्द्र सरकार सबै ठाउँ पुग्न सक्दैन त्यहीँ सरकार बनाउँछन् तर त्यसको मेन मियो चाहिँ केन्द्रमै हुन्छ माथिबाट निर्देशन त्यो त कहाँ जस्तो अहिले पनि त अमेरिकामा अन्य देशमा सेन्ट्रल गभर्मेन्टले बनाएको नीति प्रदेशले पालना गरेन भने परदेशसितै खारेज हुन्छ केन्द्र सरकारको स्वशासित प्रदेश हुन्छ भारतमा जस्तै अहिले दिल्लीमा अन्य अन्यान्य ठाउँमा अहिले पनि भारतका छ चार पाँचवटा स्टेट त केन्द्र सरकारले नै चलाइरहेछ नि त्यस्तो हुन्छ क्या त्यो नीति नै हुन्छ त्यो कन्सेप्टमा ल्याइ अर्को चाहिँ धेरै जात जाति भए देशको जनसङ्ख्या थामिन नसक्नु भयो भयो भनेपछि चाहिँ सांस्कृतिक रूपमा धार्मिक रूपमा भौगोलिक रूपमा पहिचानका आधारमा संहिता लागू हुन्छ हाम्रो देशमा जातका आधारमा हामीले प्रत्येकलाई राज्य दिँदै हिँड्ने हो भने हामी एक सय छब्बिसै त्यतिभन्दा बढी जात छौँ अनि एक सय छब्बिसवटा टुक्रा पार्नु पऱ्यो कि त देशलाई आज एउटालाई दियो भोलि अर्कोले माग्छ अहिले कोशी प्रदेश नामाकरण गरेको अहिले त्यो विरोध भएर मेरो त यस्तो छ त्यो उनीहरूको विरोध गर्ने हो अब यो आगो चाहिँ प्रचण्डजीले सल्काएको हो यसको समाधान पनि प्रचण्डजीले नै गर्नुपर्छ उहाँ प्रचण्डजीले नै पहिला घोषणा देख्नु भएको थियो अब अहिले उहाँ आफै पाम पाउँदै हुनुहुन्छ त्यसमा दिए भइगयो के को आपत्ति दिए भइगयो त उहाँले आफै घोषणा गरे होइन त्यो तर त्यो सपना देखाएर भोट ल्याउनु भयो जनयुद्ध पनि गर्नुभएको जन नभनौँ न यो शब्द फरक गरौँ युद्ध भन्न पाइयो यसलाई त्यो युद्ध भयो अँ त्यो युद्ध गरे हो अब अहिले उहाँले आफै हुनुहुन्छ आफै दिए भइगयो यसमा कसले रोकिएको छ उहाँलाई र अर्को एउटा विषयवस्तु चाहिँ के हो भने हामी नेपाली हौँ चाहे त्यो पूर्वको इलामको ताप्लेजुङको मान्छे होस् चाहे आज पश्चिमको दाचुलाको मान्छे होस् हामी बिचमा नाता छ है यो नाता नतोडौँ नेपाली हौ हामीलाई परदेशै चाहिएको छ नि यसलाई सबै मिलेर खारेज गरिदिउँ खारेज गरिदिउँ खारेज गऱ्यौँ भनेपछि त देशमा तपाईँको सुशासन हुन्छ पैसा बच्छ सबैले रोजगारी पाउँछन् विकास हुन्छ अनि दाजुभाइ बिचमा पनि आफूलाई किन लड्नुपर्छ हामी मिलेर बस्छौँ यही गरौँ हाम्रो चाहिँ धारणा यही होइन धन्यवाद